Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 12 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड पढेका थियौँ। त्यसैगरी आज हामी नयाँ टपिकमा डिस्कस गर्छौँ, मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड। म मोडर्न फिजिक्सको फर्स्ट च्याप्टरलाई बढी प्रायोरिटी दिइरहेको छु, किन भन्दा एउटा न्युमेरिकल यो च्याप्टरदेखि आउँछ एक्जाममा। हामीले अहिलेसम्म फोटो इलेक्ट्रिक इफेक्टका न्युमेरिकल पढ्यौँ र मोसन अफ एन इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड पनि पढ्यौँ। त्यसै गरी आज हामीले मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड भन्ने क्वेसन डिस्कस गर्छौँ। ल, हेडिङ लेख, मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड। मोसन अफ एन इलेक्ट्रोन in electric field. Okay, we know that the electric field is denoted by capital letter E, just like that the magnetic field is denoted by capital letter B. जसरी magnetic field लाई capital letter B ले डिनोट गरिन्थ्यो, त्यसै गरी इलेक्ट्रिक फिल्ड लाई capital letter E ले डिनोट गरिन्छ। र हामीले डिस्कस गरेका थियौँ कि कुनै पनि स्पेसको कुनै पनि रिजनमा इलेक्ट्रिक फिल्ड कसरी डेभलप गर्न सकिन्छ त, हाउ इलेक्ट्रिक फिल्ड क्यान बी प्रोड्युस्ड। सर्ट क्वेसनमा सोधेको छ, इलेक्ट्रिक फिल्ड कसरी प्रोड्युस गर्न सकिन्छ भन्दा इलेक्ट्रिक फिल्ड प्रोडक्सन गर्ने एउटा मेथड के छ भन्दा दुईवटा मेटल प्लेटमा पोटेन्सियल डिफरेन्स सप्लाई गर्ने, त्यो बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। बाई सप्लाइङ द पोटेन्सियल डिफरेन्स बिट्विन टु प्यारलल मेटल प्लेट्स we can create the electric field in between them. हामीले दुईटा प्यारलल मेटल प्लेटहरुमा पोटेन्शियल डिफरेन्स सप्लाई गर्यौं भने ती प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। ल, यो कुरा बुझ्नु पर्यो, हाउ इलेक्ट्रिक फिल्ड इज क्रिएटेड। हामीले सर्ट क्वेसनमा फर्स्ट डेमै डिस्कस गरिसकेका क्वेसन हुने नि। र इलेक्ट्रिक फिल्डलाई क्यापिटल ई ले जनाइन्छ, जसरी अघिल्लो क्लासमा म्याग्नेटिक फिल्डलाई क्यापिटल बी ले जनाइन्थ्यो, त्यसै गरी आज इलेक्ट्रिक फिल्डलाई क्यापिटल ई लेटरले जनाइन्छ। नोट गर, इलेक्ट्रिक फिल्ड क्यापिटल ई ब्राकेटभित्र लेख्दा हुन्छ क्यापिटल ई इज इक्वल टु, बुझ्नुपर्ने कुरा के छ भन्दा इलेक्ट्रिक फिल्ड इज क्रिएटेड बाई सप्लाइङ पोटेन्सियल डिफरेन्स बिट्विन टु प्यारलल प्लेट्स, टु प्यारलल मेटल प्लेट्स। भनेपछि पोटेन्सियल डिफरेन्स सप्लाई गरेर बल्ल इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। इलेक्ट्रिक फिल्ड र सप्लाई गरेको पोटेन्सियलको बीचमा रिलेसन हुन्छ। नोट गर, इलेक्ट्रिक फिल्ड क्यापिटल ई इज इक्वल टु क्यापिटल भी डिभाइडेड बाई स्मल डी हो। यही क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स हो, यानी कि पोटेन्सियल डिफरेन्स धेरै हुँदा इलेक्ट्रिक फिल्ड पनि धेरै छ, डाइरेक्टली प्रोपोर्सनल रिलेसन देख्यो नि त। त्यसै गरी स्मल डी भनेको सेपरेसन अफ प्लेट हो, दुईटा प्लेटको बीचको डिस्टेन्स। यदि दुईटा प्लेटको बीचको डिस्टेन्स धेरै बनाउने हो भने, धेरै टाढा टाढा प्लेट राखियो भने विक इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ बीचमा। त्यही भनेको यो जहिले पनि बुझ्नु, इलेक्ट्रिक फिल्ड ई इज इक्वल टु भी अपन डी भयो। भी भनेको सप्लाई गरिएको पोटेन्सियल, डी भनेको प्लेटको बीचको सेपरेसन। ल, अब एउटा फिगर बनाऊ त। दुईटा प्यारलल हो, लाइन ड्र गर, होराइजन्टल लाइन, लगभग 4 लाइन जतिको ग्यापमा हो। यो दुईटा ड्र गरेको प्यारलल लाइन होइन, प्लेट हो भन्ने सम्झ। अब यी दुईटा प्लेटको बीचमा हामीले पोटेन्शियल डिफरेन्स सप्लाई गर्यौं भने यसरी दुईटा प्लेटको बीचमा पोटेन्शियल डिफरेन्स सप्लाई गरेपछि बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ।
त्यही भनेको इलेक्ट्रिक फिल्ड इज क्रिएटेड बाई सप्लाइङ द पोटेन्सियल डिफरेन्स बिट्विन टु प्यारलल प्लेट भनेर भन्न खोजेको यही कुरालाई हो। अब यो इलेक्ट्रिक फिल्ड छ त्यो प्लेट भए जतिको रिजनमा भने त्यो दुईटा प्लेटको बिचमा एउटा इलेक्ट्रोन पठाऊ, स्ट्रेट मुभ गराऊ, प्यारलल प्लेटहरूसँग प्यारललै हुने गरी इलेक्ट्रोन मिड वेबाट गयो। तर जब भित्र छिर्छ नि प्लेटभित्र इन्टर हुन्छ त्यो बिचमा इलेक्ट्रिक फिल्ड हुन्छ। इलेक्ट्रिक फिल्डले इलेक्ट्रोन चार्ज पार्टिकल हो, फोर्स लगाउँछ। सपोज गर माथिल्लो प्लेटलाई हामीले हाई पोटेन्सियल सप्लाई गरेका छौँ, यानि कि पोजिटिभ सप्लाई गरेका छौँ भनेर बुझौँ। त्यस्तोमा इलेक्ट्रोन नेगेटिभली चार्ज पार्टिकल हो, फोर्स लाग्छ अनि यो अप्पर प्लेटतिर पोजिटिभ प्लेटतिर डेभिएट भएर प्याराबोलिक पाथ जस्तो बनाउँदै बाहिर निस्किन्छ। बाहिर निस्केपछि स्ट्रेट पाथमा मुभ गर्ने भयो। यसरी इलेक्ट्रिक प्लेटबाट बाहिर निस्किने बेलामा कति डेभिएट भयो त? स्मल वाई। म फिगरमै लेखिरहेको छु, स्मल वाई डेभिएट भयो हो। त्यही डेभिएसन लेख त तल्लो लाइनमा फर्मुला। आज पनि फर्मुला एउटा मात्रै छ, गजब छ नि। ल डेभिएसन of an electron, deviation of an electron in electric field. नोट गर है, deviation of an electron in electric field ब्राकेटमा लेख y is equal to formula small e capital E capital D square E D square भयो। स्मल ई क्यापिटल ई अनि क्यापिटल डी स्क्वायर अपन 2m v1 स्क्वायर। स्मल v1 है, v1 भनेको इन्टर गर्दाखेरिको भेलोसिटी, v1 स्क्वायर। जस्ट यति मात्रै फर्मुला हो। ल अनि नोट गर्दै जाऊ, यहाँ के भनेको यी प्यारामिटरहरू नोट गर्दै जाऊ। स्मल ई चार्ज अफ एन इलेक्ट्रोन 1.6 into 10 to the power minus 19 कुलम हुन्छ, कन्स्ट्यान्ट प्यारामिटर हो। स्मल ई भनेको चार्ज अफ एन इलेक्ट्रोन, स्मल ई इज द चार्ज अफ एन इलेक्ट्रोन विच इज अ कन्स्ट्यान्ट प्यारामिटर। त्यस्तै क्यापिटल ई भनेको इलेक्ट्रिक फिल्ड, क्यापिटल ई इज द इलेक्ट्रिक फिल्ड विच इज क्यापिटल भी अपन स्मल डी। माथि लेखेको नि फर्मुला, इलेक्ट्रिक फिल्डको लागि फर्मुला क्यापिटल भी अपन स्मल डी। क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स, स्मल डी भनेको दुईटा प्लेट कतिको टाढा सेपरेटमा राखेको छ भनेर भनेको त्यो डिस्टेन्स, सेपरेसन अफ प्लेट्स स्मल डी। अनि आयो क्यापिटल डी। क्यापिटल डी भनेको लेन्थ अफ प्लेट, लेन्थ अफ प्लेट्स, लेन्थ अफ प्लेट्स। त्यस्तै यम इज द मास अफ एन इलेक्ट्रोन and v1 is the horizontal velocity, इनिशियल होराइजेन्टल भेलोसिटी हो। फाइनलमा पनि होराइजेन्टलमा त्यति नै हुन्छ, किन भन्दा होराइजेन्टलतिर कसैले पनि यसलाई एट्र्याक्टिङ फोर्स लगाएको छैन, जस्ट भर्टिकलतिर मात्रै यसलाई फोर्स लागेको हो। नेगेटिभली चार्ज पार्टिकल इलेक्ट्रोनलाई हाई पोटेन्सियलतिर यानि कि अपवार्डतिर भर्टिकलतिर मात्रै फोर्स लागेको हो, होराइजेन्टलतिर कुनै फोर्स लागेको होइन। त्यो भएर होराइजेन्टलतिर एक्सलरेसन हुँदैन। होराइजेन्टलतिरको इनिसियल भेलोसिटी र फाइनल भेलोसिटी केही फरक पर्दैन, सेम रहन्छ। तर इलेक्ट्रिक फिल्डमा छिर्ने बित्तिकै यो चार्ज पार्टिकल यानि कि इलेक्ट्रोन हो भने यो अपवार्डतिर पनि मुभ गर्छ। सपोज गरौँ अपवार्डतिर मुभ गर्ने भेलोसिटी v2 हो। तल्लो लाइनमा लेख, if v2 be the vertical velocity, यो सुरुमा इनिसियलमा हुँदैन, जब इलेक्ट्रिक फिल्डमा इन्टर गर्छ तब बल्ल हुन्छ। v2 vertical velocity हो भने फाइनल रिजल्टेन्ट भेलोसिटी लेख, फाइनल रिजल्टेन्ट भेलोसिटीको फर्मुला v is equal to स्मल b लेख है, अंडर रूट v1 स्क्वायर प्लस v2 स्क्वायर, अंडर रूट v1 स्क्वायर प्लस v2 स्क्वायर। v1 भनेको त इनिशियल भेलोसिटी हो, थाहा हुनु पर्यो।
v2 भनेको पछिबाट गेन गरेको भेलोसिटी हो। तल्लो लाइनमा लेख v2 को फर्मुला लेख v2 इज इक्वल टू स्मल ई क्यापिटल डी अपन यम v1 यो v2 को फर्मुला। ल अब यति भएपछि अब हामी लगभग मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्डबाट पनि न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ। के फर्मुला लेखियो फेरि रिभाइज गर। डेभिएसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड स्मल y इज इक्वल टू स्मल ई क्यापिटल डी स्क्वायर अपन 2m v1 स्क्वायर। स्मल ई चार्ज अफ एन इलेक्ट्रोन, क्यापिटल ई इलेक्ट्रिक फिल्ड जसको फर्मुला क्यापिटल भी अपन डी हुन्छ। इक्जाममा यस्तै हुनसक्छ। हेर क्यापिटल ई इलेक्ट्रिक फिल्ड चाहिरहेछ, क्वेसनले इलेक्ट्रिक फिल्ड दिँदैन, क्यापिटल भी र स्मल डी दिन्छ। हामीले बुझ्नु पर्यो कि क्यापिटल भी अपन स्मल डी भनेकै क्यापिटल ई इलेक्ट्रिक फिल्ड हो। त्यसपछि लेखियो फाइनल रिजल्टेन्ट भेलोसिटी, अर्को फर्मुला फाइनल रिजल्टेन्ट भेलोसिटी v, भेलोसिटीलाई स्मल v लेख्ने, पोटेन्सियललाई क्यापिटल V लेख्ने। स्मल v इज इक्वल टू अंडर रूट v1 स्क्वायर प्लस v2 स्क्वायर। v1 त इनिशियल भेलोसिटी हो, होराइजन्टल भेलोसिटी, इनिशियल होराइजन्टल भेलोसिटी, तर v2 गेन गरेको भेलोसिटी हो। v2 को फर्मुला फेरि फर्दर लेखियो v2 इज इक्वल टू स्मल ई क्यापिटल डी अपन यम v1। ल यति भइसकेपछि अब हामी गर्न सक्छौँ कि त। अनि सँगसँगै यहाँ थोरै कुरा के जान्नुपर्छ भन्दा चार्ज्ड पार्टिकल आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स। चार्ज्ड पार्टिकल एक्सपिरियन्स अ फोर्स इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। चार्ज पार्टिकलले इलेक्ट्रिक फिल्डमा पनि फोर्स एक्सपिरियन्स गर्छ भने म्याग्नेटिक फिल्डमा पनि फोर्स एक्सपिरियन्स गर्छ। म्याग्नेटिक फिल्डमा कति फोर्स एक्सपिरियन्स गर्छ भनेर पढेको चार्ज पार्टिकलले, म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलमा कति फोर्स लाग्छ BQV sin थीटा। त्यस्तै इलेक्ट्रिक फिल्डमा कति फोर्स लाग्छ चार्ज पार्टिकलमा, चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्डले कति फोर्स लगाउँछ त। फोर्स इलेक्ट्रिक फिल्डको कारणले चार्ज पार्टिकलमा लाग्ने फोर्स भनेको Q इन्टु क्यापिटल ई, Q इन्टु क्यापिटल ई। क्यापिटल ई इलेक्ट्रिक फिल्डको कारणले Q चार्ज भएको पार्टिकलमा लाग्ने फोर्स Q इन्टु क्यापिटल ई हुन्छ। यी कुराहरू जान्नुपर्छ। त्यस्तै अरू सामान्य कुराहरू त हामीलाई थाहा छ भन्ने कन्सेप्ट हुन्छ। जस्तै काइनेटिक इनर्जीको फर्मुला 12mv², यति त थाहा छ भन्ने बुझ्नु पर्यो। त्यस्तै करेन्टको फर्मुला, करेन्ट थाहा नहुनेले नोट गर्दा हुन्छ। करेन्ट I भनेको रेट अफ फ्लो अफ चार्ज हो। करेन्ट I इज इक्वल टु Q अपन T, चार्ज अपन टाइम। रेट अफ फ्लो अफ चार्ज हो नि। 0 टाइममा 0 चार्ज थियो, T टाइममा Q चार्ज भयो भने त Q अपन T मात्र लेखे पनि भयो नि हो। करेन्ट I इज इक्वल टु Q अपन T। किन भन्दा करेन्ट इज द रेट अफ फ्लो अफ चार्ज नै हो। ल फेरि रिभाइज गरौँ फर्मुलाहरू। डेभिएसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड y इज इक्वल टु EED स्क्वायर अपन 2m v1 स्क्वायर। क्यापिटल ई इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिफरेन्स क्यापिटल V डिभाइडेड बाई सेपरेसन अफ प्लेट। फाइनल रिजल्टेन्ट भेलोसिटी v इज इक्वल टु अंडर रूट v1 स्क्वायर प्लस v2 स्क्वायर। v2 भनेको EED अपन m v1 लेख्यो। v1 भनेको होराइजन्टल भेलोसिटी हो भने v2 भनेको भर्टिकल भेलोसिटी हो। यति कुराहरू भयो। करेन्ट I इज इक्वल टु Q अपन T पनि भयो। ल इक्जाममा आएको छन् न्युमेरिकलहरू, नोट गरेर कहिले कहिले आएछन्, म भन्दै जान्छु, तिमीहरू इयर मात्रै टिप्दा हुन्छ। 2072, त्यस्तै 2072 सेट E, 2070 सेट C, 2070 सेट D, 2068
2068 ओल्ड पेपरमा रहेछ 2060 क्वेसन नम्बर 8B लेखेको छ त्यहाँ पनि रहेछ। ओके यतिचोटि आएको देखिन्छ मोटामोटी रूपमा, यसको अलावा पनि छुटेका हुन सक्छन्। ल हामीले यहाँ भएको कुनै एउटा न्युमेरिकल सल्भ गरौँ, त्यो गऱ्यौँ भने हामीलाई इजी हुन्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा जस्तै अघि भर्खर बनाएको फिगर हेर त, दुईवटा प्यारलल प्लेट थिए, होराइजन्टल प्यारलल प्लेट जसको बिचौँ बिचबाट इलेक्ट्रोन चार्ज पार्टिकल इलेक्ट्रोन इन्टर गर्यो। तर यो निस्किने बेलामा कति डेभिएट भयो त भन्दा y डेभिएट भयो भनेर फर्मुला लेख्यौँ। यदि इलेक्ट्रोन जस्ट प्लेटको एजबाट छेउबाट मात्रै ग्रेजेज आउट भएको भए, निस्केको भए, इलेक्ट्रोन प्लेटको एजबाट छेउबाट निस्केको भए, y भनेको त दुईटा प्लेटको बिचको डिस्टेन्स स्मल डी हो भने बिचौँ बिचदेखि मिड पोइन्टदेखि अप्पर प्लेटसम्मको डिस्टेन्स त स्मल डी अपन 2 भयो, मिड पोइन्टदेखि लोअर प्लेटसम्मको डिस्टेन्स स्मल डी अपन 2 भयो। यसरी यदि इलेक्ट्रोन जस्ट एजबाट ग्रेजेज आउट भएको छ भने y को भ्यालु स्मल डी अपन 2 हुन्छ। यो पनि ध्यानमा राख्नु। इफ द इलेक्ट्रोन ग्रेजेज आउट फ्रम द एज अफ प्लेट, EDG एज अफ प्लेट, छेउबाट प्लेटको छेउबाट निस्केको छ भने जस्ट टचै गरे जस्तरी प्लेटको एजबाट ग्रेजेज आउट भएको छ, निस्केको छ भने, इमर्ज भएको छ भने के हुन्छ, y इज इक्वल टु स्मल डी अपन 2 लेख्न सक्छौँ हामीले। त्यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, छ त्यस्तो क्वेसन। ल कुनै क्वेसन गरौँ, म जस्ट एउटा दुईवटा मात्रै सल्भ गर्ने कोसिस गर्छु, बाँकी तिमीहरूले गर्छौ, भएन भने कुनै तरिकाले इन्फर्म गर, हामी फेरि फर्दर गरिहाल्छौँ। 2072 कै हेर्छु, फर्स्टमै गरौँ। 2072 म सर क्वेसन पढ्छु। 2072 सेट ई क्वेसन नम्बर 10B लेखेको छ। 72 सेट ई, अ बीम अफ इलेक्ट्रोन्स moving with velocity 10 to the power 7 meter per second enters midway between two horizontal parallel plates। दुईवटा होराइजन्टल प्यारलल प्लेटको बिचमा छिर्यो भने त प्यारलल प्लेटको बिचमा पोटेन्सियल सप्लाई गरेर इलेक्ट्रिक फिल्ड बनाउने हो, त्यो इलेक्ट्रिक फिल्ड भित्र छिर्यो, इन्टर गर्यो। इन्टर्स इन्टु द मिडवे बिट्विन टू होराइजन्टल प्यारलल प्लेट्स इन डाइरेक्सन प्यारलल टु द प्लेट्स विच आर 5 सेन्टिमिटर लङ। प्लेट कति लङ छन्, 5 सेन्टिमिटर। क्यापिटल डी दियो, लेन्थ अफ प्लेट 5 सेन्टिमिटर, 5 सेन्टिमिटर लङ, 5 सेन्टिमिटर लामा लामा छन्। एन्ड 2 सेन्टिमिटर अपार्ट, अपार्ट भनेको टाढा टाढा, 2 सेन्टिमिटर टाढा राखेको छ। प्लेटको बिचको सेपरेसन कति छ, 2 सेन्टिमिटर, यानि कि स्मल डी। एन्ड पोटेन्सियल डिफरेन्स भी एप्लाइड बिट्विन देम। ल दुईटा प्लेटको बिचमा भी भोल्ट एप्लाई गरिरहेछ अरे, कति भोल्ट हो कति भोल्ट हो, भी भोल्ट। क्यालकुलेट द भी भने कति हो अरे। अनि भनेको छ सो द्याट इट जस्ट ग्रेजेस द एज अफ द प्लेट भनेको छ, जस्ट प्लेटको एजबाट छेउबाट निस्क्यो भनेको डेभिएसन कति भयो, स्मल डी अपन 2 भयो डेभिएसन। ल गिभनमा सार भेलोसिटी अफ इलेक्ट्रोन V1 इनिसियल होराइजन्टल भेलोसिटी है, इनिसियल भेलोसिटी हो V1 भनेको। इनिसियल भेलोसिटी अफ इलेक्ट्रोन V1 इज इक्वल टु 10 to the power 7 मिटर पर सेकेन्ड गिभनमा छ। भनेको छ बीम अफ इलेक्ट्रोन मुभिङ विथ भेलोसिटी 10 to the power 7 मिटर पर सेकेन्ड भनेको छ नि त। भेलोसिटी V1 इज इक्वल 10 to the power 7 मिटर पर सेकेन्ड। इन्टर्स मिड वे बिट्विन टू होराइजन्टल प्यारलल प्लेट, दुईटा होराइजन्टल प्यारलल प्लेटको बिचमा छिर्यो। इन द डिरेक्सन प्यारलल टु द प्लेट, प्लेटकै डिरेक्ट प्यारलली छिरेको छ। विच आर 5 सेन्टिमिटर लङ भनेको छ। लेन्थ अफ प्लेट क्यापिटल डी इज इक्वल टु 5 सेन्टिमिटर। लेन्थ अफ प्लेट क्यापिटल डी इज इक्वल टु 5 सेन्टिमिटर। 5 सेन्टिमिटर विच इज नट द SI unit, convert it into meter, it will be 0.05 meter, 0.05 meter, which is the length of plate. And म फर्दर क्वेसन पढ्छु। एन्ड 2 सेन्टिमिटर अपार्ट भनेको छ, दुईटा प्लेटलाई 2 सेन्टिमिटर टाढा राखिएको छ भनेको सेपरेसन अफ प्लेट्स स्मल डी
is equal to 2 centimeter. Separation of plates small d is equal to 2 centimeter, which is not in SI unit. Let's convert it in meter. 0.02 meter. Separation of plates 0.02 meter. Potential difference capital V is equal to what? यही सोधेको छ. And also it just grazes out from the edge of plate भनेको छ. प्लेटको जस्ट एजबाट निस्क्यो भने डेभिएसन कति भयो? स्मल डी अपन 2 भयो. ल त्यो पनि नोट गर. डेभिएसन y इज इक्वल टु स्मल डी अपन 2. स्मल डी भनेको कति छ? 0.02. यसको आधी कति हुने भयो? 0.01 मिटर रहेछ डेभिएसन. यो पनि गिभन छ तर घुमाएर गिभन छ है. वी नो, हामीलाई थाहा भएको y को फर्मुला लेख. स्मल ई क्यापिटल ई क्यापिटल डी स्क्वायर अपन 2m_v1 को स्क्वायर स्मल v1 है. और हामीले फाइन्ड आउट गर्ने क्यापिटल भी हो. हामीले फाइन्ड आउट गर्ने क्यापिटल भी हो. फर्मुलामा त क्यापिटल भी नै छैन. और y इज इक्वल टु लेख. और y इज इक्वल टु क्यापिटल भी छ, क्यापिटल ई भित्र लुकेको छ. क्यापिटल ई लाई क्यापिटल भी डिभाइडेड बाई स्मल डी लेख्न पाइन्छ नि. हो त्यही लेख. स्मल और y इज इक्वल टु और y इज इक्वल टु स्मल ई. क्यापिटल ई को ठाउँमा क्यापिटल भी अपन स्मल डी लेख. स्मल डी तल लेख्दा हुन्छ. कति भयो त? स्मल ई क्यापिटल भी क्यापिटल डी स्क्वायर अपन 2 छँदैछ तलपट्टि. डी स्मल डी कहाँबाट आयो? स्मल डी ई को ठाउँमा क्यापिटल भी अपन डी राखेको. डी तल पर्छ नि त. स्मल डी यम v1 स्क्वायर भयो. के भयो? y इज इक्वल टु ई भी डी स्क्वायर अपन 2dm v1 स्क्वायर भयो. और सबै भ्यालु पुट गर. इन प्लेस अफ y वी पुट 0.01 इज इक्वल टु. क्वेसनमा ई बाई एम को भ्यालु दिएको छ. डाइरेक्ट सिधै ई अपन एम को भ्यालु दिएको छ. ई अपन एम को सिधै भ्यालु राख. 1.76 इन्टु 10⁻11 ई बाई एम को भ्यालु गिभन छ. इन्टु क्यापिटल भी फाइन्ड आउट गर्ने हो. क्यापिटल डी भनेको 0.05 को स्क्वायर भयो डिभाइडेड बाई 2 स्मल डी 0.02 इन्टु यम भइसक्यो. ई बाई एम को भ्यालु हामीले एज अ होलमा माथि राखिसकेका छौँ. v1 भनेको 10⁻7 को पनि स्क्वायर और 0.01 इज इक्वल टु. क्यालकुलेटर आन. अब अपर पार्टमा कति भयो? 0.05 को स्क्वायर 0.05 को स्क्वायर इन्टु 1.76 इन्टु 10⁻11 यो कति हुन्छ? 4.4 इन्टु 10⁻8 इन्टु क्यापिटल भी डिभाइडेड बाई 10⁻7 छ. त्यसको स्क्वायर छ तलपट्टि इन्टु 0.02 इन्टु 2 तल भयो 4 इन्टु 10⁻12 और क्रस मल्टिप्लाई गरेर v को भ्यालु फाइन्ड आउट गरौँ. क्यापिटल v को भ्यालु आयो 90.9 भयो. 90.9 भोल्ट भयो. यो हाम्रो एन्सर भयो. इजी छ नि है. तर के बुझ्नु पर्यो भन्दा जस्ट एजबाट ग्राजेज आउट भएको छ. एजबाट इमर्ज आउट भयो. प्लेटको जस्ट एजबाट इन्डबाट निस्क्यो भन्यो भने डेभिएसन कति हुन्छ? y डेभिएसन d अपन 2 हुन्छ. स्मल d अपन 2 हुन्छ. यो कुरा बुझ्नु. त्यस्तै क्वेसन 2070 सेट सी. यो क्वेसन केही हदसम्म अघिल्लो क्लाससँग रिलेटेड क्वेसन छ. मैले अघिल्लो क्लासमा भनेको थिएँ यदि इलेक्ट्रोनलाई पोटेन्सियलले एक्सलरेट गराएको छ, इलेक्ट्रोनलाई कुदाउनको लागि पोटेन्शियल डिफरेन्स सप्लाई गरिएको छ, यानी कि इलेक्ट्रोन इज एक्सलरेटेड बाई पोटेन्शियल डिफरेन्स भनेर भन्यो भने त्यसले भेलोसिटी दिएको हो भनेर बुझिन्छ हामीले. इभी इज इक्वल टु हाफ एम स्क्वायर गर्थ्यौँ यस्तो भनेको केसमा.
आज पनि यस्तै यस्तै खालको क्वेसन छ जस्तो लाग्यो 2070 सेट सी 2070 सेट सी क्वेसन पढ्छु एन इलेक्ट्रोन बीम आफ्टर एक्सेलरेटेड थ्रू अ पोटेन्शियल डिफरेन्स 5 किलोभोल्ट an electron beam after accelerated from rest through a potential difference 5 kilovolt and is allowed to impinge normally on the fixed surface भनेको छ। अनि यसलाई लिएर गएर एउटा नर्मल्ली सीधा लिएर गएर एउटा फिक्स्ड सर्फेसमा स्ट्राइक गराउने इम्पिन्ज गराउने। इफ द इन्सिडेन्ट करेन्ट इज 50 माइक्रो एम्पियर यसरी करेन्ट इलेक्ट्रोनको बीम फ्लो हुनु भनेको त चार्ज पार्टिकल फ्लो भएको भयो। चार्ज पार्टिकल फ्लो हुनु भनेको करेन्ट हो। करेन्ट कति भयो 50 माइक्रो एम्पियर करेन्ट भयो। डिटरमाइन द फोर्स अन द सर्फेस त्यो इलेक्ट्रोन ठोकिँदाखेरि सर्फेसमा कति फोर्स लाग्यो भनेर सोधेको छ। गिभनमा सार्न सकिन्छ पोटेन्शियल डिफरेन्स क्यापिटल भी इलेक्ट्रोन इज एक्सेलरेटेड बाई पोटेन्शियल डिफरेन्स भनेको छ नि क्यापिटल भी इज इक्वल टु पोटेन्शियल डिफरेन्स क्यापिटल भी इज इक्वल टु 5 केभी किलोभोल्ट। किलो भनेको 10⁻³ भनेको के होइन हो 5 × 10⁻³ भोल्ट भयो यो पोटेन्शियल डिफरेन्स थियो हो। यो पोटेन्शियल डिफरेन्सले एक्सेलरेट गराएको छ। इफ इलेक्ट्रोन इज एक्सेलरेटेड बाई पोटेन्शियल डिफरेन्स भन्यो भने भेलोसिटी गिभन भयो त्यो। यसैमा लेख देयरफोर तल्लो लाइनमा देयरफोर इलेक्ट्रोन भनेको छ म ई नै लेखेँ। हुन त इलेक्ट्रोन बीम भनेको भए क्यू लेख्नु पर्ने हो तर तिमीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले ई नै लेखेको छु। इभी इज इक्वल टु हाफ एमभी स्क्वायर भनेको यो इभी इज इक्वल टु हाफ एमभी स्क्वायर भनेको। और ई को भ्यालु राख 1.6 × 10⁻⁻19 इन्टु क्यापिटल भी भनेको 5 × 10⁻³ गिभनमै छ इज इक्वल टु हाफ नै राख। यम मास गिभनमा छ क्वेसनको लास्टमा छ 9.1 × 10⁻31 भनेको छ। यमको भ्यालु राख 9.1 × 10⁻31 इन्टु भी स्क्वायर फाइन्ड गर भनेको। यदि इलेक्ट्रोनलाई पोटेन्सियलले एक्सेलरेट गराएको छ भने भनेर क्वेसन भन्यो भने त इलेक्ट्रोनको भेलोसिटी दिएको हेर क्याल्कुलेट गर यहाँबाट भी स्क्वायर फाइन्ड गर अनि स्क्वायर रुट लिगर र भी फाइन्ड गर। यहाँ क्याल्कुलेटर हान्दैछु मैले 1.6 × 10⁻⁻19 इन्टु 5 × 10⁻³ एलएचएसमा भयो 8 × 10⁻16 इज इक्वल टु आरएचएसमा जाऊ 9.1 × 10⁻31 छँदैछ डिभाइडेड बाई 2 गर्नु पर्यो। यो उतापट्टि भयो 4.55 × 10⁻31 भी स्क्वायर भयो। ल यो 4.55 × 10⁻31 लाई यता लिएर आऊ डिभाइड हुन्छ 8 × 10⁻16 लाई त्यो सबैले भाग गर। भी स्क्वायर इज इक्वल टु 1.75 × 10⁻15 भयो। और स्क्वायर रुट लिग भी आउँछ। वेलोसिटी v इज इक्वल टु 4.19 × 10⁻7 मीटर पर सेकेन्ड 4.19 × 10⁻7 मीटर पर सेकेन्ड भयो। यो भेलोसिटी गिभन भयो। यस्तै हुन्छ के पोटेन्सियलले एक्सेलरेट गर्यो भन्छ भेलोसिटी दिँदैन। अघिल्लो क्लासमा पनि यस्तै क्वेसन थियो। ल अनि गिभनमै सार्दै जाउँ। यसरी इलेक्ट्रोन फ्लो हुँदाखेरि करेन्ट इन्ड्युस्ड भयो। लेख करेन्ट आई इज इक्वल टु थाहा छ नि करेन्ट आई को फर्मुला Q/T इज इक्वल टु कति दिएको छ 50 माइक्रो एम्पियर दिएको छ।
क्यू अपन टी। तर चार्जलाई मैले इलेक्ट्रोन भनेर ई नै लेखिरहेको छु है, ख्याल गर। क्यू लेख्नुपर्ने हो तर तिमीहरूले नबुझौला भनेर ई लेखेको, किन भन्दा इलेक्ट्रोन बीम भनेको छ, सिङ्गल इलेक्ट्रोन त भनेको छैन नि। इलेक्ट्रोन बीम भनेपछि त यन वटा ई हो, यन ईलाई क्यू लेखेको भए हुने, तर मैले ई नै लेखेको छु। त अहिले करेन्ट आई भनेको ठाउँमा पनि ई अपन टी लेखेँ, तिमीहरूले क्यू लेख्दा हुन्छ सबैलाई। और ई अपन टी इज इक्वल टु करेन्ट आई भनेको त चार्ज अपन टाइम 50 माइक्रो एम्पियर भन्ने त एसआई युनिट त होइन त, करेन्टको एसआई युनिट त एम्पियर हो। मिली स्मल एम भनेको मिली 10⁻³ माइक्रो भनेको 10⁻⁶ हो। त्यही भएर ई अपन टी इज इक्वल टु 50 × 10⁻⁶ एम्पियर भयो। 50 थियो, माइक्रो भनेको 10⁻⁶ गर्न पर्यो अनि एम्पियर भयो। ल त्यसपछि सोधेको छ फोर्स एफ इज इक्वल टु वाट, फोर्स अन फिक्स्ड सर्फेस एफ इज इक्वल टु वाट। ल एफ को फर्मुला के थाहा छ हामीलाई, लेख एफ इज इक्वल टु यम ए, और एफ इज इक्वल टु यम त गिभन छ, यम त गिभन छ, ए गिभन छैन। यमलाई यम नै लेख, ए भनेको त भेलोसिटी अपन टाइम भी अपन टी हो, ए भनेको भी अपन टी हो। और एफ इज इक्वल टु यम को भ्यालु राख, यम को भ्यालु राख, यम भनेको गिभन छ 9.1 × 10⁻31 क्वेसनको लास्टमा गिभन छ के, इन्टु भी हामीले फाइन्ड आउट गरिसक्यौँ, भी को ठाउँमा राख 4.19 × 10⁻7 डिभाइडेड बाई। अब टी टाइम कसरी राख्ने हेर त, भर्खर ई अपन टी को त भ्यालु दिएको छ त, 50 × 10⁻⁶ दिएको छ नि ई अपन टी भनेको। टी भनेको कति हुन्छ, टी को ठाउँमा राख, टी को ठाउँमा राख ई अपन 50 × 10⁻⁶ भयो। त्यही भएर ई अपन टी दिएको छ नि त, त्यहाँबाट टी पत्ता लगाऊ न। ई त थाहा छ हामीलाई, ई हामीलाई थाहा छ, ई को भ्यालु हामीलाई थाहा हुनुपर्छ, 1.6 × 10⁻19 हो। ई अपन टी गिभन छ भने ई अपन टी गिभन छ भने त्यहाँबाट टी फाइन्ड आउट गरेर राख। ल कति हुन्छ त, टी को भ्यालु ई अपन 50 × 10⁻⁶ भयो। और एफ इज इक्वल टु ई को भ्यालु 1.6 × 10⁻19 राख, सबै सल्भ गर। ल म सल्भ गर्छु, 9.1 × 10⁻31 इन्टु 4.19 × 10⁻7 डिभाइडेड बाई ई भनेको 1.6 × 10⁻19 डिभाइडेड बाई 50 × 10⁻6 गर्दा 1.19 10⁻8 1.19 10⁻8 1.19 × 10⁻8 न्युटन एन्सर भयो सिधै। यो मिक्स मार्क्स क्वेसन थियो है, इलेक्ट्रिक फिल्डको प्योरली क्वेसन होइन, इलेक्ट्रिक फिल्डको त क्वेसन नै होइन यो, तर मिक्स मार्क्स क्वेसन कहाँको है, सामान्य क्वेसन थियो। ल यस्तै गरी मोसन अफ एन इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड आफै गर्ने कोसिस गर्नु। यसको अलावा एकदमै इम्पोर्टेन्ट क्वेसन इक्जाममा धेरैचोटि आएको अर्को क्वेसनलाई एटेम्प्ट गरौँ आज। ल अर्को एउटा क्वेसनलाई हामीले गरौँ। त्यसको लागि म फेरि आज एउटा कुरा फेरि रिपिट गर्छु, धेरै कुरा रिपिट गरिरहेको छु, एउटा कुरा रिपिट गर्छु, त्यो ध्यान दिएर सुनौ, सँगसँगै टिप्दा पनि हुन्छ। इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले चार्ज पार्टिकललाई असर गर्छन्, यो थाहा छ। चार्ज पार्टिकल आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स, चार्ज पार्टिकल्स आर एफेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। तर इलेक्ट्रिक फिल्डले त सधैँ एफेक्ट गर्छ, म्याग्नेटिक फिल्डले प्यारलली गयो भने एफेक्ट नगर्न सक्छ, अथवा रेस्टमा भयो भने एफेक्ट नगर्न सक्छ। त्यस्तै इलेक्ट्रिक फिल्ड क्यापिटल ईले डिनोट गरिन्छ, इलेक्ट्रिक फिल्डलाई क्यापिटल ईले डिनोट गरिन्छ भने
इलेक्ट्रिक फिल्ड को कारणले चार्ज पार्टिकलमा कति फोर्स लाग्छ त? नोट गर, फोर्स अन चार्ज पार्टिकल बाई इलेक्ट्रिक फिल्ड है। नोट गर, फोर्स अन चार्ज पार्टिकल बाई इलेक्ट्रिक फिल्ड F is equal to Q into E, स्मल क्यू क्यापिटल ई। चार्ज पार्टिकलको कुरा गर्दैछु। एउटा इलेक्ट्रोन भनेको भए त ई लेख्थे क्यू को ठाउँमा। फोर्स अन चार्ज पार्टिकल बाई इलेक्ट्रिक फिल्ड इज F is equal to Q into capital E is equal to, त्यही बराबर सँगसँगै लेख्दैछौ, Q into क्यापिटल ई लाई क्यापिटल भी अपन स्मल डी लेख्न पाइन्छ नि। कति भयो त? फोर्स अनचार्ज पार्टिकल F is equal to स्मल क्यू इन्टु क्यापिटल ई अथवा स्मल क्यू इन्टु क्यापिटल भी अपन डी, क्यापिटल भी डिभाइडेड बाई स्मल डी। ल, त्यस्तै इलेक्ट्रिक फिल्डको कारणले चार्ज पार्टिकलले इनर्जी पनि गेन गर्छ। नोट गर, इनर्जी अनचार्ज पार्टिकल बाई इलेक्ट्रिक फिल्ड अथवा इलेक्ट्रिक पोटेन्शियल, इनर्जी इज इक्वल टु कति हुन्छ? क्यू स्मल क्यू इन्टु क्यापिटल भी पोटेन्शियल। त्यही पोटेन्शियलको कारणले इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ। त्यस्तै फोर्स अनचार्ज पार्टिकल, फोर्स अन अ चार्ज पार्टिकल बाई म्याग्नेटिक फिल्ड, फोर्स अन अ चार्ज पार्टिकल बाई म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलमा कति फोर्स लाग्छ? F इज इक्वल टु बी क्यू भी साइन थीटा, बी क्यू भी साइन थीटा। म्याग्नेटिक फिल्डको कारणले चार्ज पार्टिकलमा कति फोर्स लाग्छ? F इज इक्वल टु बी क्यू भी साइन थीटा। तल्लो लाइनमा लेख, बी क्यू भी मात्रै ब्राकेटमा लेख, इफ इन्टर्स परपेन्डिकुलरली विथ द म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलरली इन्टर गर्यो भने त थीटाको भ्यालु 90 डिग्री, साइन 90 को भ्यालु 1 हुन्छ, बीक्यूभी मात्रै हुन्छ। ल, इनर्जी गेन गर्दैन चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा, चार्ज पार्टिकलले इनर्जी गेन गर्दैन। यो थाहा हुनु पर्यो। यति थाहा भइसकेपछि हामी फर्दर अर्को टाइपको न्युमेरिकल गरौँ। ल, अब हामी अर्को किसिमको न्युमेरिकल गर्छौँ। जस्तै ओल्ड इज गोल्डमा हेर, 2070 सप्लिमेन्ट्री, 2070 सप्लिमेन्ट्री त्यहाँ भनेको छ, त्यहाँ क्वेसनले भनेको छ, क्यालकुलेट द रेडियस अफ वाटर ड्रप विच वुड जस्ट रिमेन सस्पेन्डेड इन इलेक्ट्रिक फिल्ड अफ 300 भोल्ट पर सेन्टिमिटर एन्ड चार्ज विथ ओन इलेक्ट्रोन भनेको छ। रिमेन्स सस्पेन्डेड, त्यो क्वेसनमा सेन्टेन्स छ, वाटर ड्रप वुड जस्ट रिमेन सस्पेन्डेड इन इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डमा त्यत्तिकै झुन्डेर बस्ने रे, वाटर ड्रप त तलतिर ड्रप हुनु खस्नुपर्ने, ग्राभिटीको कारणले तलतिरतिर खस्नुपर्ने, तर नखस्ने, त्यत्तिकै सस्पेन्ड भएर रहने इलेक्ट्रिक फिल्डमा। भनेको पक्कै पनि वाटर ड्रपमा चार्ज छ, चार्ज भएपछि इलेक्ट्रिक फिल्डले मास्तिरतिर तानेको छ, त्यो भएर खस्न पाउँदैन भनेर बुझ्नु पर्यो। क्वेसनले भनेको छ त वाटरमा चार्ज छ, क्वेसनले भनेको छ कति चार्ज छ? चार्ज विथ ओन इलेक्ट्रोन भनेको छ, एउटा इलेक्ट्रोनको बराबर चार्ज छ। चार्ज छ भने इलेक्ट्रिक फिल्डले तानेर राख्छ, असर गर्छ। फोर्स कति लाग्छ चार्ज पार्टिकलमा? क्यू इन्टु ई एमाउन्टको फोर्स लाग्छ, अथवा क्यू इन्टु भी अपन डी बराबर फोर्स लाग्छ। फोर्स लाग्छ भने तलतिर वेट लाग्छ, मास्तिर फोर्स लाग्छ इलेक्ट्रिक फिल्डको कारणले, त सस्पेन्ड हुन्छ। यो रिमेन सस्पेन्डेड भन्ने क्वेसन रह्यो कि त्यत्तिकै झुन्डेर अडिने अरे। 2066
66 मा पनि भनेको छ, त्यहाँ पनि शब्द छ द ड्रप, द वाइल ड्रप रिमेन्स स्टेसनरी भनेको छ। वाइल ड्रप स्टेसनरी रहने रे, थपक्क अडिने रे त्यत्तिकै, भनेको जस्ट सस्पेन्डेड भन्नु र स्टेसनरी भन्नु उस्तै उस्तै हो कि। वेटको कारणले तलतिर मुभ गर्छ नर्मल्ली, तर इलेक्ट्रिक फिल्डको कारणले जस्ताको तस्तै त्यही सस्पेन्ड भयो भन्नु र त्यही स्थिर रह्यो रोकियो भन्नु एउटै त हो नि। 2066 मा पनि त्यही क्वेसन छ। त्यस्तै क्वेसन 2058 को क्वेसन हेर, त्यहाँ पनि भनेको छ वाइल ड्रप रिमेन्स इन इक्विलिब्रियम भनेको छ। एक ठाउँमा सस्पेन्डेड बन्यो, एक ठाउँमा स्टेसनरी बन्यो, एक ठाउँमा इक्विलिब्रियममा रहने बन्यो। सेम क्वेसन छ, इलेक्ट्रिक फिल्डमा इक्विलिब्रियममा रहने रे। 2056 रिमेन्स सस्पेन्डेड गरे, जस्ट सस्पेन्डेड इन भ्याकुम भनेको छ। इलेक्ट्रिक फिल्डमा जस्ट सस्पेन्ड हुने, अड्डी राख्ने भनेको। ल यति क्वेसनहरू आएछन्, यी क्वेसनहरू पनि सल्भ गरौँ। 2070 को क्वेसन हेरौँ। वाटर ड्रप्स जस्ट रिमेन सस्पेन्डेड भन्ने क्वेसन छ। पोटेन्सियल सप्लाई गर्दा वाटर ड्रप सस्पेन्ड रह्यो अरे, त्यत्तिकै अडियो झुन्डिएर बस्यो अरे। रेडियस कत्रो होला वाटर ड्रपको, त्यही सोधेको छ। क्यालकुलेट द रेडियस अफ वाटर ड्रप, नोट गर क्वेसन। क्यालकुलेट द रेडियस अफ वाटर ड्रप, क्यालकुलेट द रेडियस अफ वाटर ड्रप which would just remains suspended, which would just remains suspended, which would just remains suspended in an electric field, in an electric field of 300 volt पर सेन्टिमिटर है। युनिट के छ भोल्ट पर सेन्टिमिटर। इन एन इलेक्ट्रिक फिल्ड 300 भोल्ट पर सेन्टिमिटर एन्ड चार्ज्ड विथ ओन इलेक्ट्रोन, चार्ज्ड विथ ओन इलेक्ट्रोन गिभनमा सारा। इलेक्ट्रिक फिल्ड कति दिएको छ? इलेक्ट्रिक फिल्ड क्यापिटल ई इज इक्वल टु इलेक्ट्रिक फिल्ड ब्राकेट भित्र क्यापिटल ई इज इक्वल टु 300 भोल्ट पर सेन्टिमिटर। अब भोल्ट त एसआई युनिट हो, तर सेन्टिमिटर एसआई युनिट हो होइन। यसलाई भोल्ट पर मिटरमा कन्भर्ट गर। मास्तिरपट्टि भोल्ट ठिकै छ, तलतिरपट्टि मिटर सेन्टिमिटर छ। त्यो सेन्टिमिटरलाई मनमनै 1 सेन्टिमिटर सम्झ। यो 300 भोल्ट मास्तिर ठिक छ, डिभाइडेड बाई पर 1 सेन्टिमिटर सम्झ। 1 सेन्टिमिटर भनेको 0.01 मिटर डिभाइडेड बाई 0.01 गरे पनि भयो। 300 इन्टु 100 भोल्ट पर मिटर, यानि कि 30,000 भोल्ट पर मिटर भयो। इलेक्ट्रिक फिल्ड के भन्थ्यो। अनि चार्ज Q इज इक्वल टु चार्ज्ड विथ ओन इलेक्ट्रोन भनेको छ। Q इज इक्वल टु NE पढेको अहिले 1E भयो। Q इज इक्वल टु 1E भयो, किन भन्दा चार्ज्ड विथ ओन इलेक्ट्रोन भनेको छ। लेख रेडियस अफ वाटर ड्रप स्मल r इज इक्वल टु वाट? रेडियस अफ वाटर ड्रप स्मल r इज इक्वल टु वाट? वाटर ड्रप को रेडियस कति छ? तल्लो लाइनमा लेख अकॉर्डिंग टू क्वेश्चन। अकॉर्डिंग टू क्वेश्चन वाटर ड्रप in electric field remains suspended. SUSPENDED. भनेको वाटर ड्रप इलेक्ट्रिक फिल्डमा यतिकै अडिन्छ, सस्पेन्ड हुन्छ भनेको। तल्लो लाइनमा लेख डाउनवार्ड फोर्स इज इक्वल टु अपवार्ड फोर्स।
डाउनवार्ड फोर्स इज इक्वल टु अपवार्ड फोर्स, डाउनवार्ड र अपवार्ड फोर्स इक्वल भएर अड्यो। अर तल्लो लाइनमा लेख, डाउनवार्ड फोर्स के हुन्छ, तलतिर कुन फोर्स लाग्छ, वेट। डाउनवार्ड फोर्समा लेख वेट, वेट अफ वाटर ड्रप, वेट अफ वाटर ड्रप इज इक्वल टु अपवार्ड फोर्स कुन हो, अपवार्डमा इलेक्ट्रिक फिल्डको कारणले फोर्स लाग्छ, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड भयो। वेट इज इक्वल टु फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड, फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड। और वेटको फर्मुला के हो, वेट भनेको mg इज इक्वल टु इलेक्ट्रिक फिल्डको कारणले कति फोर्स लाग्छ, क्यू इन्टु क्यापिटल ई। और हामीलाई त रेडियस सोधेको, कहाँ छ रेडियस, खै यो फर्मुलामा छैन जस्तो लाग्यो नि है। साइडमा लेख फर्मुला, डेन्सिटी रो इज इक्वल टु मास अपन भोल्युम हो कि होइन, हो। त मास भनेको ठाउँमा के भयो, डेन्सिटी इन्टु भोल्युम, मास भनेको ठाउँमा डेन्सिटी इन्टु भोल्युम। किन भन्दा डेन्सिटी भनेको मास अपन भोल्युम हो नि त। और डेन्सिटी इन्टु भोल्युम भयो यम भनेको ठाउँमा, रो इन्टु भी इन्टु जी जस्ताको तस्तै इज इक्वल टु क्यूई। और रो वाटरको डेन्सिटी थाहा छ है, 1000 kg पर मिटर क्यूब हो। भोल्युम वाटरको ड्रपको भोल्युम, वाटरको ड्रप स्फेरिकल हुन्छ भने स्फियरको भोल्युम 4/3 पाइआर क्यूब, स्फियरको भोल्युम, वाटर ड्रप स्फेरिकल हुन्छ, जी जस्ताको तस्तै इज इक्वल टु क्यूई भयो। और यहाँबाट क्रस मल्टिप्लाई गरेर आर क्यूब इज इक्वल टु कति हुने भयो, क्यूई जस्ताको तस्तै छ उता, क्रस मल्टिप्लाई गरेर 3 पनि भयो, 3 क्यूई डिभाइडेड बाई 4 पाई रो जी, 4 पाई रो जी भयो, आर क्यूब भयो है। आर क्यूब इज इक्वल टु 3 नै रह्यो। क्यू को ठाउँमा कति लेख्न पाइन्छ, इन प्लेस अफ क्यू वी क्यान राइट ई विच इज गिभन, क्यू इज इक्वल टु 1 ई भनेर गिभन छ, इन्टु क्यापिटल ई 30,000 डिभाइडेड बाई 4 पाई इन्टु डेन्सिटी, डेन्सिटी अफ वाटर 1000 इन्टु जी, जी को भ्यालु 10 राख्दा हुन्छ। आर क्यूब आयो अनि क्यूब रुट लिएर आर फाइन्ड आउट गर। ल 3 इन्टु ई को भ्यालु 1.6 इन्टु 10 to the power -19 थाहा छ होला, 3 इन्टु 1.6 इन्टु 10 to the power -19 इन्टु 30,000 डिभाइडेड बाई 4 पाई इन्टु 1000 इन्टु 10, आर क्यूब को भ्यालु आयो, आर क्यूब को भ्यालु आयो 1.14 इन्टु 10 to the power -19 भयो, 1.14 इन्टु 10 to the power -19 भयो। अब यसलाई क्यूब रुट लियो, किन भन्दा आर क्यूब इज इक्वल टु यति दिएको छ नि त, क्यूब रुट लिएपछि आर आयो, क्यूब रुट लिएपछि आर आयो। ल आर को भ्यालु कति आउँछ, 4.8 इन्टु 10 to the power -7 मिटर आयो, 4.8 इन्टु 10 to the power -7 मिटर आउँछ। यसै गरी 2058 को पनि क्वेसन यी सेम तरिकाले गर्ने, अपवार्ड फोर्स इज इक्वल टु डाउनवार्ड फोर्स गरेर गर्ने। त्यस्तै 2056 को पनि अपवार्ड फोर्स इज इक्वल टु डाउनवार्ड फोर्स गरेर हिसाब गर्ने, अपवार्ड फोर्स इज इक्वल टु डाउनवार्ड फोर्स गरेर हिसाब गर्ने। र बाँकी रहन्छ हाम्रो मिलिकन ओइल ड्रपको मात्रै न्युमेरिकल, जुन हामीले नेक्स्ट क्लासमा गरेर यो च्याप्टरलाई बिदाई गर्छौँ। अनि हामी त्यसपछि सोलिड एन्ड सेमी कन्डक्टर भन्ने च्याप्टरको सर्ट क्वेसनहरू डिस्कस गर्न थाल्छौँ। ल धन्यवाद, राम्रोसँग क्वेसन पढेर बस्नु।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।